लोकसेवा टार्गेट युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। आज मिति 2078 साल साउन महिनाको 13 गते बुधबारको दिन गोरखापत्र ज्ञान सागर पृष्ठमा प्रकाशित अति महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तर लिएर म उपस्थित भएकी छु। लागौँ आजको विषयवस्तु के छ। गोरखापत्रमा प्रकाशित यो समसामयिक विषयवस्तु 32औं संस्करणको टोकियो ओलम्पिकमा सबैभन्दा कम उमेरको खेलाडी को हुन्? हेन्ड जाजा सिरियाकी टेबल टेनिस खेलाडी हुन् उनी। ओलम्पिकमा पहिलो पटक सहभागी जाजाको उमेर 12 वर्ष मात्र रहेको छ। गत वर्ष जोर्डनमा सम्पन्न ओलम्पिक छनौटमा जाजाले स्थान सुरक्षित गर्दा 11 वर्ष मात्र थिइन्। हाल अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको अध्यक्षमा को रहेका छन्? थोमस बाख यसको सही उत्तर रहेको छ। तेस्रो प्रश्न रहेको छ, अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले कुन ग्रहको एउटा पर्वतको नाम सगरमाथा पहिलो पाइला राख्ने नेपाली आरोही तेन्जिङ नोर्गेको नाममा नोर्गे मोन्टस राखेको छ? प्लुटो यसको सही उत्तर हो। 4 नम्बर प्रश्नमा रहेको छ, प्रसिद्ध पुस्तक एनिमल फार्मका लेखक को हुन्? जर्ज अर्वेल यसको सही उत्तर रहेको छ। नेपालबाट लोप भएको भनिएको सिरी गाई क्वाँ फेला परेको छ? ताप्लेजुङ यसको सही उत्तर रहेको छ। करिब 3 वर्ष अघि नै लोप भइसकेको भनिएको सिरी गाई ताप्लेजुङको साब्लाखु सिनाम र आँखोपा फेला परेको छन्। त्यहाँ फेला परेका गाई गोरु बाछालाई अनुसन्धान एवं संरक्षणका लागि कृषि अनुसन्धान परिषद नार्कमा लगिएको छ। यसअघि मुस्ताङबाट लिली जातको गाई र अछामबाट अछामी जातको गाई तथा गोरु नार्क लेखोमालटार लागेको छ। लोप उन्मुख प्रजातिका गाईको संरक्षण तथा थप उत्पादनका लागि नार्कले सङ्कलन तथा पहिचानको अभियान चलाएको जनाएको छ। 6औं प्रश्न रहेको छ, मानव विकास सूचकाङ्क तुलनात्मक रूपमा पछाडि परेका तराई मधेसका स्थानीय तहमा तराई मधेस समृद्धि कार्यक्रम कहिलेदेखि सञ्चालनमा ल्याइएको हो? आर्थिक वर्ष 2075-76 यसको सही उत्तर रहेको छ। तराई मधेस समृद्धि कार्यक्रमले भौतिक पूर्वाधार विकास गरी सार्वजनिक क्षेत्रमा पहुँच वृद्धिका साथै रोजगारी र आय आर्जनमा जोड दिएको छ। सङ्घीय र स्थानीय सरकारको लागत साझेदारीमा सञ्चालित यो कार्यक्रममा सङ्घीय सरकारको अधिकतम 90% र स्थानीय सरकारको न्यूनतम 10% हुनुपर्ने प्रावधान रहेको छ। कार्यक्रम अन्तर्गत सामूहिक आवास भवन, सामुदायिक पूर्वाधार, सडक, कृषि विकास, खानेपानी तथा सरसफाइ, सिँचाइ तथा नदी नियन्त्रण, ऊर्जा विपद न्यूनीकरण पूर्वाधार आयोजना सञ्चालन गरिएको छ। 7औं प्रश्नमा रहेको छ, पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने अर्धवृत्ताकार काल्पनिक रेखालाई के भनिन्छ? देशान्तर यसको सही उत्तर रहेको छ। देशान्तर रेखाहरू 1-1 डिग्री फरकमा पूर्वी गोलार्धमा 180 र पश्चिमी गोलार्धमा 180 गरी 360 वटा हुन्छन्। हरेक 1 डिग्री देशान्तरमा 4 मिनेट समय फरक पर्छ। कुनै स्थानको स्थानीय समय पत्ता लगाउन देशान्तर रेखाको सहयोग लिइन्छ। 8औं प्रश्नमा रहेको छ, नेपालको पहिलो कलेज त्रिचन्द्र कलेजको स्थापना कहिले भएको हो? यो विक्रम सम्वत 1975 यसको सही उत्तर रहेको छ। विक्रम सम्वत 1976 मा त्रिचन्द्रमा आइए तथा आइएससी, विक्रम सम्वत 1981 मा बिए तथा विक्रम सम्वत 2004 मा बिएससीको पठन पाठन सुरु भएको हो। विक्रम सम्वत 2030 मा नयाँ शिक्षा लागू गरिए पश्चात यसलाई त्रिचन्द्र कलेजबाट त्रिचन्द्र क्याम्पस नामाकरण गरिएको हो। प्रश्न नम्बर 9 मा रहेको छ, आषाढ शुक्ल एकादशीलाई हरिशयनी एकादशी भनिन्छ भने कार्तिक शुक्ल एकादशीलाई के भनिन्छ? हरिबोधिनी एकादशी यसको सही उत्तर हो। 10औं प्रश्नमा रहेको छ, विभिन्न किसिमका जीवजन्तु, पशुपन्छी, कीट पतङ्गको वासस्थानका लागि सिम, घोल, पोखरी, नदी किनारमा सधैँ पानीले भिजिरहने ओसिलो भूमिलाई के भनिन्छ? सिमसार यसको सही उत्तर रहेको छ। 11औं प्रश्नमा रहेको छ, हाम्रो सबैभन्दा ठुलो कमजोरी प्रयत्न गर्न छोड्नु छ। सफलता प्राप्त गर्ने सबैभन्दा सुनिश्चित उपाय भनेको अर्को एक पटक प्रयत्न गर्नु मात्र हो भन्ने विचारक को हुन्? थोमस अल्वा एडिसन वैज्ञानिक हुन्। 12औं प्रश्नमा रहेको छ, सङ्गीत शिरोमणि भनी
यज्ञराज शर्मालाई चिनिन्छ भने वाद्य शिरोमणि भनी कसलाई चिनिन्छ? उस्ताद गणेशलाल यसको सही उत्तर रहेको छ। 13औं प्रश्नमा रहेको छ नेपालमा धामी झाँक्रीले गजाले हिर्काएर बजाउने बाजालाई के भनिन्छ? ढ्याङ्ग्रो यसको सही उत्तर रहेको छ। कुनै वस्तुमा भएको पदार्थको परिणामलाई के भनिन्छ? पिण्ड। वस्तुको पिण्ड भौतिक र तराजुले नापिन्छ। अन्तर्राष्ट्रिय नापतौल विभागमा राखिएको प्लाटिनम इरिडियम धातुबाट बनेको ढकको पिण्डलाई 1 किलोग्राम मानिन्छ। 15औं प्रश्नमा रहेको छ पूर्वजबाट सरेर नआएको तर पछि अकस्मात देखा पर्ने नयाँ गुणयुक्त सन्ततिको विकास हुने प्रक्रियालाई के भनिन्छ? उत्परिवर्तन यसको सही उत्तर रहेको छ। त्यसैगरी रहेको छ प्रश्न नम्बर 16मा एउटै जातिका सजीवहरूको बीचमा देखा पर्ने असमानतालाई परिवर्ती मातापितामा भन्दा सन्तानमा देखिने केही न केही भिन्नता भनिन्छ। एकै खाले वंशाणु भएर पनि फरक फरक किसिमको वातावरणमा हुर्किँदै जाँदा विभिन्नता देखा पर्नुलाई वातावरणीय परिवर्ती भनिन्छ। प्रश्न नम्बर 16मा रहेको छ मुटुबाट शरीरका विभिन्न भागमा रगत पुर्याउने रक्तनलीलाई के भनिन्छ? धमनी यसको सही उत्तर रहेको छ। शरीरका विभिन्न भागबाट रगत मुटुसम्म पुर्याउने रक्तनलीलाई शिरा भनिन्छ। 17औं प्रश्नमा रहेको छ महान दार्शनिक सुकरातको जन्म कहाँ भएको हो? यो ग्रिसको एथेन्स सहरमा भएको हो। काठको प्रयोग गरी विभिन्न मूर्ति, भाँडा एवं झ्यालडोका, टुँडाल, फर्निचर आदि निर्माण सम्बन्धी कलालाई के भनिन्छ? काष्ठकला यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 19 नेपालमा सर्वप्रथम स्थापना भएको औद्योगिक क्षेत्र कुन हो? बालाजु औद्योगिक क्षेत्र हो। विक्रम सम्वत 2016 सालमा स्थापना भएको हो। प्रश्न नम्बर 20 भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो? धर्म कचहरी यसको सही उत्तर रहेको छ। 21 नम्बर प्रश्नमा रहेको छ ऊ मरी अरे नामक कृतिका रचनाकार सुभाष घिसिङ हुन् भने ऊ मरेकी छैन नामक कृतिका रचनाकार को हुन्? बालकृष्ण सम यसको सही उत्तर रहेको छ। झागड भाषा कुन भाषिक परिवारभित्र पर्दछ? दरवेडी यसको सही उत्तर रहेको छ। 23औं प्रश्नमा रहेको छ नेपालमा दिगो आर्थिक विकास र मजबुत ग्रामीण अर्थतन्त्रद्वारा गरिबी निवारण गर्ने बलियो आधार केलाई मानिएको छ? कृषि यसको सही उत्तर रहेको छ। 24औं प्रश्नमा रहेको छ दुई हात प्रयोग गरी बजाइने आवाजलाई ताली भनिन्छ भने दुई औँला प्रयोग गरी बजाइने आवाजलाई के भनिन्छ? चुड्की रहेको छ। प्रश्न नम्बर 25 नोबेल पुरस्कार प्राप्त गर्ने विश्वको पहिलो महिला म्याडम क्युरीको जन्म कहाँ भएको थियो? पोल्यान्डको वार्सा भन्ने सहरमा भएको थियो। प्रश्न नम्बर 26 मानव शरीरमा कति किसिमका जोर्नीहरू हुन्छन्? 3 यसको सही उत्तर रहेको छ। जस अन्तर्गत अचल जोर्नी, अर्ध अचल जोर्नी र चल जोर्नी हो। प्रश्न नम्बर 27 दुग्ध विकास संस्थान DDC को स्थापना कहिले भएको हो? विक्रम सम्वत 2026 साल साउन 1 गते यसको सही उत्तर रहेको छ। संस्थान ऐन 2021 अन्तर्गत यो संस्थानको स्थापना भएको हो। ग्रामीण क्षेत्रका दूध उत्पादक कृषकलाई दूधको उचित मूल्यका साथै निश्चित बजारको व्यवस्था गर्ने एवं शहरी उपभोक्तालाई गुणस्तरयुक्त प्रशोधित दूध तथा दुग्ध पदार्थहरू सर्वसुलभ तरिकाले नियमित रूपमा आपूर्ति गर्ने उद्देश्यका साथ यस संस्थानको स्थापना भएको हो। टेलिप्रम्प्टर भनेको के हो? सार्वजनिक सम्बोधनका क्रममा वक्तालाई आफ्नो लिखित मन्तव्यको प्रस्तुतिमा सहजता पुर्याउने प्रविधि हो टेलिप्रम्प्टर। टेलिप्रम्प्टरमा पोडियमको नजिक आवश्यकता अनुसार 1 वा 2वटा पारदर्शी स्क्रिन राखिएको हुन्छ। आम मानिसले यसलाई सहजै देख्न सक्दैनन् तर केही गहिरो गरी हेरेमा देख्न सकिने हुन्छ। यसमा वक्तालाई सहज हुने गरी वक्ताको नजिकै कतै बसेर वक्ताको गतिसँगै अक्षरहरू सार्दै गइन्छ। वक्ताले स्क्रिनमा सहजै ती अक्षरहरू पढ्न सक्छन्। यसबाट वक्ताले श्रोतातर्फ हेर्दै प्रभावकारी रूपमा आफ्नो लिखित मन्तव्य स्वतस्फूर्त रूपमा व्यक्त गर्न सक्छन्। नेपालमा पहिलो पटक विक्रम सम्वत 2075 जेठ 16 मा यो प्रविधिको प्रयोग गरिएको हो। 29औं प्रश्न रहेको छ जय तु संस्कृतम आन्दोलनको प्रारम्भिक कहिले भएको थियो?
विक्रम सम्वत 2004 साल असार 1 गते यसको सही उत्तर रहेको छ। संस्कृत छात्रावास काठमाडौँका विद्यार्थीले सरकार समक्ष विभिन्न माग राखी आन्दोलन प्रारम्भ गरेका थिए। तत्कालीन प्रधानमन्त्री पदम शमशेरले संस्कृत भाषालाई मृत भाषा भनेकोमा चर्किएको सो आन्दोलन खास गरी शैक्षिक र राजनीतिक उद्देश्यबाट प्रेरित थियो। प्रश्न नम्बर 30 मा रहेको छ नेपाली आधुनिक कलाका वरिष्ठ उत्तम नेपाली कर्माचार्यको निधन कहिले भएको हो? विक्रम सम्वत 2078 साउन 6 यसको सही उत्तर रहेको छ। 84 वर्षको उमेरमा विक्रम सम्वत 1994 मा काठमाडौँको किला गलमा जन्मिनुभएका नेपालीको शिक्षा दीक्षा भारतको लखनऊमा भएको हो। केही समय सूचना विभाग, हुलाक सेवा विभाग तथा रेडियो नेपालमा समेत जागिर खाएका नेपाली तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा 2052 देखि 56 सम्म प्रज्ञा परिषदका सदस्यका रूपमा सक्रिय रहनुभएको थियो। उहाँले आधुनिक अमूर्त चित्रकलाको विकासमा ठूलो सहयोग दिनुभएको। कला साहित्यमा समेत दखल राख्ने नेपालीको मुख्य पेशा भने आधुनिक चित्रकला रहेको थियो। यसबाहेक नेपाली कुशल अभिनेता पनि हुनुहुन्थ्यो। उहाँले नेपाली कलाकारलाई लिएर नेपालमै बनेको पहिलो नेपाली फिल्म आमामा खलनायकका रूपमा अभिनय गरी पहिलो नेपाली खलनायकको परिचय पनि बनाउनु भएको थियो। नेपालीले यसबाहेक मनको बात, परिवर्तन जस्ता फिल्ममा पनि विभिन्न भूमिकामा अभिनय गर्नुभएको छ। 2061 सालमा उहाँको कृति उत्तम नेपालीका कविताहरू प्रकाशित भएको छ। उहाँका 2 छोरा र 2 छोरी श्रीमती हुनुहुन्छ।